Subscribe now and press the bell icon. Never miss an update. हेलो साथीहरु म युवराज हजुर रेडी हुनुहुन्छ न्यू प्रोडक्शन आउनुहोस् सुरु गरौँ आज हामी सिक्नेछौँ यो ब्याक बटन हजुरहरूले जुन तल देखिराख्नु भएको छ त्यसलाई कसरी रिमुभ गर्ने र कसरी रिमुभ भएकोलाई कसरी फिर्ता ल्याउने त्यसको बारेमा हामी चर्चा गर्नेछौँ यो ब्याक बटन रिमुभ गर्दा के फाइदा हुन्छ र त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ हेर्नुहोस् भिडियो म देखाउनेछु यो ब्याक बटनले विशेष गरेर गेमिङमा डिस्टर्ब गर्ने हुनाले यसलाई हामी रिमुभ गर्नेछौँ यो ब्याक बटनले धेरै नै डिस्टर्ब गर्छ हामी गेम खेल्दाखेरि साथीहरू हजुरहरूले देखि नै सक्नुभयो यसलाई हामी रिमुभ गर्दा नै राम्रो हुन्छ सबैको लागि चाहिँ जरुरी छैन रिमुभ गर्न तिनीहरूको लागि जरुरी छ जो गेममा आबद्ध छन् तिनीहरूले यो रिमुभ गर्दा नै राम्रो हुन्छ फेरि हजुरहरूको मनमा प्रश्न आउन सक्छ हामीले ब्याक बटन रिमुभ गऱ्यौँ भने कसरी ब्याक गर्ने त त्यसको सोलुसन पनि म दिनेछु हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला आउनु सुरु गरौँ त्यसको लागि हजुरहरू सेटिङमा जानुहोस् अनि तल देखाइरहेको छ एडिसनल सेटिङमा त्यसो फुल स्क्रिन डिस्प्लेमा जानुहोस् त्यसो हजुरहरू हेर्न सक्नुहुनेछ हजुरहरूले दुईवटा डिस्प्लेहरू देखाइरहेको छ हजुरहरूले चुज गर्न सक्नुहुनेछ एउटा चाहिँ बटन अर्को चाहिँ फुल स्क्रिन डिस्प्ले हजुर फुल स्क्रिन डिस्प्लेलाई टच गर्नुहोस् त्यसो ब्याक आउनुहोस् ब्याक बटन रिमुभ भएको छ ब्याक बटन रिमुभ भयो फेरि हामी कसरी ब्याक गर्ने त त्यसको पनि सल्युसन हामी खोज्नेछौँ हेरौँ सेटिङमा गएर फेरि पनि एडिसनल सेटिङमा जानुहोस् त्यसपछि क्विक बलमा जानुहोस् त्यसपछि टर्न अन क्विक बल गरिदिनुहोस् हेर्न सक्नुहुन्छ साइडमा हाम्रो ब्याक बटन आएको छ हामी यहाँदेखि ब्याक गर्न सक्छौँ हामी यहाँदेखि ब्याक गरेर हाम्रो स्क्रिनलाई फुल स्क्रिन गर्न सक्छौँ यदि हजुरहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो च्यानललाई फुल डिस्प्ले भइसकेको छ म गेम खेल्नेछु हेरौँ कस्तो हुन्छ यहाँ मलाई कुनै पनि डिस्टर्ब भइरहेको छैन हजुरहरू गेममा हेर्न सक्नुहुनेछ म फुल डिस्प्लेमा गेमिङ खेल्दैछु म गेम खेल्दैछु फुल डिस्प्लेमा हेर्न सक्नुहुनेछ कुनै पनि प्रब्लम आएको छैन यदि हजुरहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने प्लिज गाइज सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई भिडियोलाई सेयर गरिदिनु होला